तर विज्ञान प्रविधिले समानतातिर समाजवादतिर न्यायतिर लैजान्छ। आध्यात्मवाद या परम्परागत जडताले चाहिँ के हुन्छ विभेदतिर अपमानतिर उच्च नीच बनाएर मानिसहरूलाई फुटाउनेतिर त्यो गएको छ। मैले यसमा अहिले डिबेट ठुलो गर्न खोजेको त होइन। विज्ञान प्रविधि कम्युनिस्टहरूले मार्क्सवादले विज्ञान प्रविधिलाई र उसले प्रकृतिको विकास कसरी भयो समाजको विकास कसरी भयो मानिसहरूको चिन्तन चेतनाको विकास कसरी भयो मार्क्सवादले सबभन्दा बढी अनुसन्धान गरेको आविष्कार गरेको खोज गरेको साधना गरेको मेहनत गरेर पत्ता लगाएको कुरा त्यही नै हो। प्रकृतिको विकास क्रम समाजको मानव चिन्तन चेतनाको विकास क्रमको विज्ञान हामी त्यसलाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भनेर बुझ्ने गर्छौँ। तर कुरा के हो भने विज्ञानलाई आत्मसात गर्ने कुरा नै हो। त्यसैबाट नै क्रान्तिको परिवर्तनको समानताको स्वतन्त्रताको मानव जातिको उन्मुक्तिको एउटा महान अभियान विज्ञानबाटै जब हामी कहाँ त अब 33 कोटी देवता हुन्छन् जतासुकै देवतालाई पूजा गर्दै हिँड्न पर्ने मान्छेलाई लात हान्दै हिँड्ने ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार छ नि। मैले फेरि धर्मलाई नेगेटिभ भने होइन है फेरि चुनावको बेला छ यसो भने प्रचण्डले भनेपछि घट्ला भन्ने डर पनि छ न त। तर यो विज्ञान प्रविधि दिवस भएको हुनाले मैले त्यसलाई अपमान नगरिकन भनेको क्या हामी घरै पिच्छे पूजा गर्दै हिँड्ने मान्छेलाई पूजा गर्दै हिँडे कति राम्रो हुन्थ्यो गरिबहरूलाई पूजा गर्दै हिँडे त धेरै राम्रो हुन्थ्यो नि उनीहरूलाई राहत दिने कुरा गरे त कति राम्रो हुन्थ्यो। त्यहाँ यो डिबेट हाम्रो समाजमा नै राम्रै डिबेट गर्नुपर्ने विषय छ। के चाहिँ हो त अब हामीलाई के सिकाइयो त धेरै हाम्रा विद्वानहरूले पनि विगतमा के अरे ज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भनेर सिकाइयो क्या बालकृष्ण समको त्यो सही होइन। त्यो जति ठुलो ठुलै साहित्यकारले भने पनि त्यो कुरा सही छैन क्या। ज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भनेको के किन कसरी यो काम कसरी भयो गरिबलाई कसरी मुक्ति दिलाउन सकिन्छ विभेद कसरी हटाउन सकिन्छ भन्न हुँदैन। हाँसी हाँसी मर्नको लागि जे छ त्यही सब ठिक छ पूर्वजन्मको खेल हो हामीले सन्तोष लिनुपर्छ भन्नुपर्छ भने हो नि। यो संस्कारले हाम्रो समाजमा विज्ञान प्रविधिको विकासलाई अवरोध गरेको छ। सन्तोष लिन सिकाउने एक ढङ्गले एक जमाना थियो मानिसहरूले बुझिसक्नु थिएन क्या यो प्रकृति के चिज हो चट्याङ हुन्छ भयानकसँग बाढी आउँछ मानिसहरूको चाहिँ गाउँका गाउँ बगाएर लान्छ या इत्यादि इत्यादि आगो चाहिँ सल्किन्छ र पुरा डढेलो लाग्छ त्यसमा सबै जनावर मान्छे सबै मर्छन् त्यो देख्दा चाहिँ के हो भन्ने कारणले त्यति बेलाको मान्छेलाई बुझिसक्नु लाग्दैन थियो क्या। त्यसो भएपछि माथि कोही छ सञ्चालक कोही छ त्यसको करामत हो भनिदिएपछि त मान्छेलाई त कमसेकम एउटा अब के गर्ने त्यसलाई खुसी पाऱ्यो भने बाढी पनि आउँदैन आगो डढेलो पनि लाग्दैन महामारी रोग व्याधि पनि हुँदैन भनेपछि एउटा आत्मसन्तोष नि मान्छेले चाहिँ जो बाँच्ने एउटा आधार हो अनि त्यसोपछि अब त्यसलाई खुसी पार्न के गर्ने त कतैतिर बलि चढाएर त्यसलाई त्यसरी रगत खुवाइदिएपछि त्यो खुसी हुन्छ भन्ने भयो। कोहीतिर चाहिँ होइन अर्को तरिकाले चाहिँ पूजापाठ गरेर धुप बालेपछि हुन्छ भन्ने भयो अथवा अरू अरू धेरै तरिका निक्ले संसारैभरि त्यो केमा आधारित छ भने अज्ञानतामा नथा पाएर क्या किन चट्याङ पर्छ किन पानी पर्छ किन बाढी आउँछ किन भूकम्प जान्छ किन भयानक रोगहरू लाग्छ भन्ने कुराको कारण थाहा नपाएपछि त मान्छेलाई त बाँचिसक्नु थिएन नि एक जमाना त त्यहाँ बाँच्ने प्रेरणा दियो भनेर मार्क्सले पनि त्यसलाई नेगेटिभ मात्रै बुझ्दैनन् क्या। त्यो एउटा एक जमाना हजारौँ वर्ष बचायो क्या मान्छेलाई सबै कुरा हेरिसकेपछि पूजापाठ गऱ्यो भने जे होस् अब माथिको चाहिँ अलिक खुसी भयो अब मेरो परिवारलाई सायद केही हुँदैन भन्ने बन्ने खालको बन्यो। तर अब जब विज्ञान आयो
जब के हो किन हो कसरी हो को जवाब पत्ता लाग्दै गयो यो ब्रह्माण्ड के हो प्रकृति के हो समाज के हो मानव चिंतन के हो भन्ने विकास हुँदै गएपछि अब त्यो अन्धविश्वास फेरि हट्दै गएर विज्ञान चाहिँ हावी प्रभावी हुँदै गयो विज्ञान प्रविधि आफै त कसैको पनि हुँदैन सबैको हुन्छ त्यो मैले अघि भने नि विभेद गर्दैन विज्ञान प्रविधिले चाहिँ तर प्रयोगकर्ताले त्यसलाई चाहिँ दुरुपयोग र सदुपयोग दुईटै गर्छन् फेरि भयानक दुरुपयोग पनि हुन सक्छ विज्ञान प्रविधि भयानक सदुपयोग पनि हुन सक्छ समाज र राष्ट्रको चाहिँ समृद्धिको एउटा माध्यम ठुलो माध्यम यो हुन्छ भन्ने पनि प्रमाणित छ र यसले अझ भयानक चाहिँ विभेद पैदा गर्नको लागि दुरुपयोग पनि गर्न सक्छन् मान्छेले त्यसो भएर हामी सही कन्टेन्ट सहित त्यसको वितरण र प्रचार पनि सही तरिकाले गर्यौँ भने फेरि विज्ञान प्रविधि जनताकै हो विज्ञान प्रविधिले सेवा गर्ने जनताकै हो सत्यकै हो